वेलकम टु स्मार्ट जीके। स्मार्ट जीके मा तपाईलाई स्वागत छ। यो भिडियो मार्फत म तपाईलाई ट्रिक टु रिमेम्बर इन्टरनेशनल अर्गनाइजेसन, कसरी सम्झिने इन्टरनेशनल अर्गनाइजेसन, त्यसको केही ट्रिकहरू म दिनेछु। ट्रिक 5-7 वटा छन्, राम्ररी हेर्नुस् र एकैचोटीमा सम्झिने प्रयास गर्नु होला, कहाँ के पर्छ भनेर सम्झिनुहुन्छ तपाईले। पहिलोमा हेर्ने हो भने, पहिलो ट्रिकमा हेर्ने हो भने टर्म जस्तै यो WO, सुरुमा W पछि O, जस्तै कि वर्ल्ड अर्गनाइजेसन र बीचमा जे पनि होस् मतलब छैन। सुरुमा वर्ल्ड र लास्टमा सुरुमा W र लास्टमा अर्गनाइजेसन छ भने, वर्ल्ड र अर्गनाइजेसन छ भने, र I र अर्गनाइजेसन छ भने, सुरुमा I पछि अर्गनाइजेसन छ भने त्यसको हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमै हुन्छ। जस्तै फर इक्जाम्पल पहिलोमा वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन WIPO, W सुरुमा लास्टमा हो भनेपछि यसको हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमै हुन्छ। यसको स्थापना, वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसनको स्थापना जुलाई 17, 1967 मा भएको थियो। वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी भनेको तपाईको केही बुक छ, तपाईले कुनै भिडियो बनाउनु भएको छ, त्यसहरूको तपाईको पर्सनल हो भनेरै अर्गनाइजेसनले हेर्ने गर्छ। त्यस्तै दोस्रोमा यस्तै हेरौँ, सुरुमा W लास्टमा O भनेपछि यसको हेडक्वार्टर कहाँ पर्छ? स्विजरल्यान्ड, WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसन, अप्रिल 7, 1948 मा भएको थियो यसको स्थापना। त्यस्तै थर्ड नम्बरमा रहेको छ वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन WMO, सुरुमा W लास्टमा O भनेपछि यसको पनि कहाँ हो हेडक्वार्टर? स्विजरल्यान्ड, जेनेभा स्विजरल्यान्ड। 23 मार्च 1950 मा यसको स्थापना भएको थियो। त्यस्तै चौथो रहेको छ वर्ल्ड ट्रेड अर्गनाइजेसन, सुरुमा W लास्टमा O भनेपछि यसको हेडक्वार्टर पनि जेनेभा स्विजरल्यान्डमा। त्यस्तै यसको स्थापना 1 जनवरी 1995 मा भएको थियो। अब स्विजरल्यान्ड जेनेभाको अर्कोमा हेर्ने हो भने सुरुमा I लास्टमा O, तर यो IMO बाहेक, इन्टरनेशनल म्यारिटाइम अर्गनाइजेसन जुन छ त्यो बाहेकका I सुरुमा लास्टमा O भनेपछि इन्टरनेशनल लेबर अर्गनाइजेसन ILO 1919 मा स्थापना भएको थियो। फेरि इन्टरनेशनल कमिटी फर रेड क्रस अर्गनाइजेसन I र सुरुमा I इन्टरनेशनल लास्टमा अर्गनाइजेसन भनेपछि यसको पनि कहाँ भयो त? जेनेभा स्विजरल्यान्ड, 17 फेब्रुअरी 1863। त्यस्तै इन्टरनेशनल स्ट्यान्डर्डाइजेसन अर्गनाइजेसन पनि कहाँ हो त? जेनेभा स्विजरल्यान्डमा। यसको स्थापना भएको थियो 23 फेब्रुअरी 1947 मा। त्यस्तै अर्को रहेको छ जेनेभा स्विजरल्यान्डमा जुन नमिल्ने, यो सम्झिराख्नु होला, UNCTAD, युनाइटेड नेसन कन्फरेन्स अन ट्रेड एन्ड डेभलपमेन्ट, यसको स्थापना 1964 मा भएको थियो। यो पनि जेनेभा स्विजरल्यान्डमै छ। अब लन्डनमा भएको हेडक्वार्टरहरूको बारेमा हेरौँ। एउटा यो सम्झिनुस्, रिमेम्बर टर्म I am common man in London। यसबाट तपाईले यो सेन्टेन्स मात्र सम्झिनुस्, I am common man in London। र अब I am common सम्झिनु, I बाट भइहाल्यो IMO, इन्टरनेशनल म्यारिटाइम अर्गनाइजेसन, लन्डनमा पर्छ। त्यस्तै M बाट भइहाल्यो एम्नेस्टी इन्टरनेशनल, जुन जुलाई 1961 मा स्थापना भएको थियो, यो पनि लन्डन। त्यसपछि कमन सुरुवात भएको, कमनबाट दुईटै चाहिँ कहाँ छ त? लन्डनमा। जस्तै कमनवेल्थ अफ नेसन, कमनवेल्थ टेलिकम्युनिकेसन अर्गनाइजेसन, यो सबै लन्डनमा। यसको लागि यो सम्झिनु, I am common man in London। त्यस्तै अर्को रहेको छ वाशिङटन DC मा हेडक्वार्टर भएको। पैसासँग सम्बन्धित जति छन् नि त्यो सबै वाशिङटन DC मा। जस्तै इन्टरनेशनल मोनेटरी फन्ड IMF जुन 7 जुलाई 1994 मा भएको थियो, त्यो वाशिङटन। त्यस्तै वर्ल्ड ब्याङ्क पैसासँग सम्बन्धित, यो पनि वाशिङटन DC, जुलाई 1945 मा यसको स्थापना भएको थियो। त्यसपछि रहेको छ भियना, अस्ट्रेलियामा हेडक्वार्टर भएको। एटोमिक र पेट्रोल सम्बन्धी जति अर्गनाइजेसनहरू छन् त्यो सबै कहाँ छ त? भियना, अस्ट्रेलियामा। फर इक्जाम्पल युनाइटेड नेसन इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन, भियना, अस्ट्रेलिया। इन्टरनेशनल एटोमिक इनर्जी एसोसिएसन एजेन्सी, यो पनि भियना, अस्ट्रेलियामा। एटोमिक कुरा आयो, यहाँ इन्डस्ट्रीको कुरा आइरहेछ, पेट्रोलियम। त्यस्तै OPEC, पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिज, यो पनि कहाँ छ त? भियना, अस्ट्रेलियामा।
पेट्रोल र एटोमिक कुरा कुनै अर्गनाइजेसनमा छ भने त्यो कहाँ हुन्छ त? भेनामा हुन्छ। जस्तै चाइल्डको बारेमा कुनै छ भने त्यो न्युयोर्कमा हुन्छ। जस्तै युनाइटेड नेसन अर्गनाइजेसन यो भइहाल्यो न्युयोर्कमा। अर्को चाहिँ युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन इमर्जेन्सी फन्ड युनिसेफ 11 डिसेम्बर 1946 मा यसको स्थापना भएको थियो र यसको हेडक्वार्टर कहाँ छ त? न्युयोर्कमा। चाइल्ड इमर्जेन्सीको कहाँ छ त? न्युयोर्कमा। त्यस्तै अर्को हेर्नुमा प्यारिसमा भएको होला। प्यारिसमा एजुकेसनल र इकोनोमिक जति छन् त्यो प्यारिसमा हो। अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन डेभलपमेन्ट OECD र युनाइटेड नेसन एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन युनेस्को 16 नोभेम्बर 1945 मा यसको स्थापना भएको थियो। यसको हेडक्वार्टर कहाँ छ त? प्यारिसमा छ। त्यस्तै अब सिंगल हेडक्वार्टर भएको केही अर्गनाइजेसन हेरौँ। एसियन डेभलपमेन्ट ब्याङ्क ADB 19 डिसेम्बर 1966 मा यसको स्थापना भएको थियो र हेडक्वार्टर मनिला फिलिपिन्समा छ। त्यस्तै फुड एग्रिकल्चर अर्गनाइजेसन FAO 16 अक्टोबर 1945 मा यसको स्थापना भएको थियो र यो रोमको इटलीमा छ यसको हेडक्वार्टर। त्यस्तै इन्टरनेसनल कोर्ट अफ जस्टिस 1945 मा स्थापना भएको थियो र यसको हेडक्वार्टर हेग नेदरल्यान्डमा छ। हस् त, यसका साथै म अर्को भिडियो लिएर उपस्थित हुने नै छु र लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।